सिधा गर्न पाए हुन्थ्यो भनेर अनि मनले कुर्सी खोज्न थाल्छ त्यतिखेर किन भन्दा बस्ने आदत नभएपछि बानी नभएपछि तर धर्म कर्ममा पुण्य धर्म कर्म गर्दा पुण्य कर्म गर्दा कथा सुन्दा मन्त्र जप्दा होइन सत्कर्म गर्दा जहिले पनि भुइँमा आसन लगाएर पल्यान्टी मारेर बसेरै अनि सत्कर्महरू गर्नुपर्दछ त्यो विधि हुन्छ तर अब सकिँदैन भने होइन रोग बिमारै छ भने त केही लागेन बस्नै पर्यो माथि उच्च आसनमा तर सकिन्छ यदि भने चाहिँ भुइँमा बसेर गऱ्यो भने पुण्य फल प्राप्ति हुन्छ तर कोही कोही चाहिँ सक्ने व्यक्ति पनि आएर पहिले कुर्सी खोज्छन् कुर्सी भेटेनन् भने बरु घरैतिर जान्छन् तर भुइँमा बस्न चाहिँ कोही चाहँदैन तर त्यो होइन सकिँदै सकिन्छ यदि भने भुइँमा बसेर सत्कर्महरू पुण्य कर्महरू जति छन् कथा श्रवणहरू त्यो भुइँमा बसेर गर्नाले छिटो पुण्य लाभ त्यसबाट छिटो चाहिँ सिद्धि प्राप्ति हुने गर्दछ कारण त्यो हो त्यसैले आसन शुद्धिको महिमा शास्त्रले साह्रै ठुलो बताएको छ जितासन अनि अर्को कुरा जित श्वास श्वासलाई पनि निग्रह गर्ने प्राणायाम गर्ने बिहान बेलुका र प्राणायाम गर्दाखेरि ढाड सिधा गरेर आसनमा बस्नुपर्छ बस्दा जहिले पनि ढाडलाई सिधा गरेर बस्नुपर्छ हेर्नु ढाड चाहिँ कुप्री परेर बस्नु हुँदैन कहिले पनि कुप्रो परेर बस्ने बानी भयो भने अहिले ढाड दुख्ने रोग नसाका रोग नसा च्यापिने अरे होइन हड्डी खिने के जाति भन्छन् नि आचेल ती सबै रोगहरू लाग्ने गर्दछ बस्दा जहिले पनि मेरुदण्ड एकदमै सिधा पारेर बस्नुपर्छ त्यो आदत बनाउनुपर्छ अनि मेरुदण्ड सिधा पारेर बस्ने अनि त्यस पश्चात प्राणायाम गर्ने बिहान बेलुका प्राणायाम गर्दा खाली पेटमा अगाका पेटमा प्राणायाम गर्नु हुँदैन खाली पेटमा अनि एउटा नाकको छिद्रलाई बुढी औँलाले थुन्ने अनि दोस्रो छिद्रबाट श्वासलाई तान्ने जति सकिन्छ अनि त्यस पश्चात दुइटै छिद्रलाई बन्द गर्ने मुख पनि बन्द गर्ने त्यो श्वास त्यो वायु तलमाथि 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 जान्छ थाहा हुन्छ आफूलाई कतिखेर माथि जान्छ कतिखेर तल आउँछ अनि त्यसो गर्नाले अनि बिस्तारै जब अब थाम्न सकिँदैन भनेपछि जताबाट श्वास तानिएको छ त्यसको विपरीत दिशाबाट बिस्तारै एउटा मात्रै नाकको छिद्रबाट बिस्तारै त्यसलाई त्याग्नुपर्छ फेरि अघि जताबाट तान्यो त्यसको विपरीत दिशाबाट फेरि त्यसलाई तान्ने श्वासलाई एउटा मात्रै छिद्रबाट तान्ने अनि फेरि दुइटै छिद्र बन्द गर्ने अनि जताबाट तानिएको छ फेरि त्यसको विपरीत दिशाबाट बिस्तारै त्यसलाई परित्याग गर्ने त्यसरी निरन्तर रूपमा बिहान बेलुका प्राणायाम गर्ने बानी बसाइयो भने त्यो हावा त्यो श्वास त्यो वायु जब नसा नसामा जान्छ नि भित्र धमनी धमनीमा पुग्दछ अनि तपाईँलाई ब्लड प्रेसर सम्बन्धी हाई प्रेसर सम्बन्धी नसा सम्बन्धी जति रोगहरू छन् ती सबै निको भएर जान्छ तपाईँलाई आनन्द मिल्छ तपाईँले ज्यादा चिन्ता पर्यो प्रेसर हाई छ ज्यादा चिन्ता पर्यो प्रेसर बढ्ला जस्तो भयो भने बसेर दुई चारचोटि प्राणायाम गर्नुहोस् त्यो भित्रको तातो श्वास वायु जब तपाईँका नाकबाट निक्लिन्छ तपाईँलाई आनन्द मिल्छ त्यतिखेर चिन्ता पर्यो भने पनि त्यही चिन्ता हरण हुन्छ प्राणायाम गर्नाले त्यो काम गर्नु पर्यो प्राणायाम गर्नु पर्यो अनि योगाभ्यास गर्नु पर्यो योग गर्नु पर्यो योगा गर्नु पर्यो व्यायाम गर्नु पर्यो शरीरबाट पसिना काट्नु पर्यो बिहान बेलुका योगाहरू गर्नु पर्यो अनि आफ्नो खेतीपाती छ भने घरमा करिसा बारीमा काम गर्नु पर्यो काम गर्न हामी अहिले लजाउँछौँ पनि अनि अल्छी पनि ज्यादा गर्छौँ काम गरियो भने त त्यो त नराम्रो हो भन्छन् कतिले तर काम गर्नु नराम्रो होइन सज्जन शरीरलाई स्वस्थ राख्नका लागि करिसा बारीमा खेतबारीमा काम गर्ने बानी बसाउनुपर्छ बिहान बेलुका मान्छेले एकछिन हिँड्नु पर्यो डुल्नु पर्यो बिहान बेलुकाको स्वच्छ हावालाई ग्रहण गर्नु पर्यो अनि मात्रै मान्छे स्वस्थ रहन सकिन्छ स्वस्थ रहने उपाय त्यो हो किनकि शरीरभन्दा ठुलो धन शरीरभन्दा ठुलो धन
र स्वस्थ शरीरभन्दा ठुलो धन दुनियामा अरु छैन। करोडौंको सम्पत्ति कमाउँदा मान्छे धनी हुँदैन, जसको स्वस्थ शरीर हुन्छ त्योभन्दा ठुलो धनी दुनियामा अरु कोही पनि छैन। अब करोडौंको सम्पत्ति त छ नि, तर आइआर आथा गर्दै बेलुका आधा मानाको भात खायो, एक माना जी गोली खाएर सुत्यो, होइन त? त्यस्तो शरीर भयो भने के काम दिन्छ र फेरि? त्यसैले स्वस्थ शरीर नै मान्छेको सबैभन्दा ठुलो धन हो। त्यो कुरा कसो गर्दा शरीरलाई रोगबाट बचाउन सकिन्छ, त्यो उपाय मानवले गर्नुपर्दछ। अनि अर्को कुरा, जित सङ्गः, सङ्ग दोषलाई पनि त्याग्नु पर्यो। गलत व्यक्तिको सङ्गत गर्नु हुँदैन, नराम्रा व्यक्तिको सङ्गत। सङ्ग दोष मानव जीवनको सबैभन्दा ठुलो दोष हो। हामीले जस्ता व्यक्तिको सङ्गत गर्छौँ त्यही प्रकारको फल प्राप्ति गर्दछौँ। चोरको सङ्गत गर्ने चोरै हुन्छ, लुटेराको सङ्गत गर्ने लुटेरै हुन्छ, साधु सन्तको भगवान्का भक्तको सङ्गत गर्ने व्यक्तिको मन पनि बिस्तारै बिस्तारै भगवान्तिरै जान्छ, विद्वानको सङ्गत गर्नेको मन विद्वत्तातिरै जान्छ, ज्ञानतिरै जान्छ। त्यसैले सङ्ग दोष मानव जीवनमा ठुलो दोष हो है। गलत व्यक्तिको सङ्गत गर्नु हुँदैन। अनि अर्को कुरा, जितेन्द्रियः, इन्द्रियका घोडाहरूलाई पनि वशमा पार्नु पर्यो। हाम्रा इन्द्रियका घोडाहरू बडा चञ्चल छन्, ती चञ्चल इन्द्रियलाई वशमा पारेर लगाम लगाएर राख्न सकियो भने यी चारवटा कुरा गरेपछि अनि मात्रै स्थूले भगवतो रूपे मन सन्धारे धिया, अनि मात्र यो मन भगवान्तिर लाग्न सुरु गर्दछ। र अनि बसेर यो संसार सबै विश्व ब्रह्माण्ड परमात्मामय छ, भगवान्मय छ भनेर भगवान्का विषयमा चिन्तन गर्ने, मनन गर्ने, भगवान्को चरणदेखि लिएर शिर सम निरन्तर रूपमा भगवान्को चिन्तन मनन गर्नुपर्दछ। किनकि भगवान् त सारा संसारमा सबैतिर विराजमान हुनुहुन्छ भनेर यसरी भगवान्मय संसारका विषयमा मान्नुपर्दछ भन्नुभयो। त्यसो भने गुरुदेव, संसारमा व्याप्त परब्रह्म परमात्मा भगवान् श्रीहरिले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ त? अब म सृष्टिका विषयमा जान्न चाहन्छु भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, तिमीले सृष्टिका बारेमा सोध्यौ, म सृष्टिका बारेमा उत्तर अवश्य दिन्छु, तर मैले त भगवान्को स्मरणै गर्न बिर्सिएछु, मङ्गलाचरणै पो गर्न बिर्सिएछु त। मङ्गलाचरणै नगरिकन मैले तिमीले सोधेको प्रश्नको उत्तर दिन थालेछु, अब म पहिला मङ्गलाचरण गर्छु अनि मात्रै उत्तर दिन्छु भनेर सुखदेवजीले चाहिँ यहाँ आएर मङ्गलाचरण गर्नुहुन्छ। नम परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधनीलय गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवाय नुपलक्ष्य वर्तमने। नमः परस्मै, म ती भगवान्लाई प्रणाम गर्दछु। कुन भगवान्लाई? भन्दा पुरुषाय भूयसे, जो परम पुरुष परब्रह्म परमात्मा भगवान् हुनुहुन्छ, जसले यो संसारलाई सृष्टि पालन र संहार तिनटै कर्म गर्नुहुन्छ। यस्ता भगवान् जो सबै भूत प्राणीका हृदयमा आत्मस्वरूपले पनि विराजमान हुनुहुन्छ र बाहिर पनि घट घटमा अवस्थित रहनुहुने परब्रह्म परमात्मा भगवान्लाई म बारम्बार प्रणाम गर्दछु। यत् कीर्तनम् यस्मरणम् यदीक्षणम् यद्वन्दनम् यत्श्रवणम् यदर्हणम् लोकस्य सद्यो विदुनोति कल्मषम् तस्मै सुभद्रा श्रवसे नमो नमः। यत् कीर्तनम्, जुन भगवान्को नाम संकीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसको चिन्तन गर्नाले, जसको पादवन्दन गर्नाले, जसलाई बार बार स्मरण गर्नाले मनुष्यका सम्पूर्ण कल्मस पापहरू नष्ट भएर जान्छन्, यस्ता मङ्गलकारी भगवान्लाई म बारम्बार प्रणाम गर्दछु भनेर सुखदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। आउनुहोस् हामी पनि उनै परम पुरुष परमात्मा भगवान्को स्मरण गरौँ, एउटा सुन्दर भजन अनि पुनः हामी अगाडि बढ्छौँ। भक्तवत्सल भगवानको जय हो। कृष्ण कृष्ण भनिदिनु होला,
मरी जाने दुई दिन यो चोला कृष्ण कृष्ण भनी दिनु होला मरी जाने दुई दिन यो चोला कृष्ण कृष्ण भनी दिनु होला मरी जाने दुई दिन यो चोला आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता मरे पछि पल्टाउने छन् कर्म फलको खाता आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता मरे पछि पल्टाउने छन् कर्म फलको खाता शिव शिव भनिदिनु होला मरि जाने दुई दिन यो चोला शिव शिव भनिदिनु होला मरी जाने दुई दिन यो चोला गरी कर्म फल को खाता देखाई देलन चौरासी को जुनी भरी नाम लिखाई देलन एक गरी कर्म फल को खाता देखाई देलन चौरासी को जुनी भरी नाम लिखाई देलन जानु परला चौरासी भोगेरा पाप को झोला हाथ मा बोकेरा जानु परला चौरासी भोगेरा पाप को झोला हाथ मा बोकेरा नारायण भनी दिनु होला मरी जाने दुई दिन यो चोला नारायण भनी दिनु होला मरी जाने दुई दिन यो चोला मरुन्छिन् सिरापटि पत्नी पाउ पारी यमराज लगी हाल्छन् बाजले जस्तै गरी आमरुन्छिन् सिरापटि पत्नी पाउ पारी यमराज लगी हाल्छन् बाजले जस्तै गरी माता पिता दाजु भाइ छोडेर जानु पर्छ संसारलाई तोडेर माता पिता दाजु भाइ छोडेर जानु पर्छ संसारलाई तोडेर शिव शिव भनिदिनु होला मरि जाने दुई दिन यो चोला शिव शिव भनिदिनु होला मरि जाने दुई दिन यो चोला बन्धु साथ दिन्छन् मसन घाट सम्म पति जान्छन् दैलो सम्म छोरा सागर सम्म
मित्र बंधु साथ दिन्छन् मसान घाट सम्म पत्नी जान्छिन् दैलो सम्म छोरा सागर सम्म छोरो आउँछ दाग बत्ती दिएर बाबु जान्छन् कर्म फल लिएर छोरो आउँछ दाग बत्ती दिएर बाबु जान्छन् कर्म फल लिएर नारायण भनिदिनु होला मरि जाने दुई दिने यो चोला कृष्ण कृष्ण भनिदिनु होला मरि जाने दुई दिने यो चोला राम राम भनिदिनु होला मरि जाने दुई दिने यो चोला शिव शिव भनिदिनु होला मरि जाने दुई दिने यो चोला ओहो मरि जाने दुई दिने यो चोला ओहो मरि जाने दुई दिने यो चोला श्री कृष्ण चंद्र भगवान को जय हो। र परब्रह्म परमात्मा भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ गुरुदेव भनेर परीक्षितले प्रश्न गर्नुभयो र सुखदेवजीले यहाँ सृष्टिको विषयमा वर्णन गर्नुभएको छ। हे परीक्षित, तिमीले मसँग जुन सृष्टिका विषयमा प्रश्न गर्यौ त्यही प्रश्न एकचोटि चाहिँ नारदजीले ब्रह्मासँग पनि गर्नुभएको थियो। अब म तिमीलाई त्यो ब्रह्मा र नारदको दिव्य संवाद सुनाउँछु भनेर सुखदेव जी भन्नुहुन्छ। एक दिन नारद मुनि सत्यलोक पुगी गया लोको गरौँ हित भनी। एक दिन नारद जी सत्यलोक पुग्नु भएछ आफ्ना पिता ब्रह्माका लोकमा र गएर आफ्ना पिता ब्रह्मालाई प्रणाम गर्नुभयो। अनि प्रणाम गरेर तल बसेर यसो हेर्नु भएको पिता ब्रह्माजी चाहिँ हातमा झोली माला लिएर कसैको ध्यान गर्दै हुनुहुन्छ, भक्ति गर्दै हुनुहुन्छ। त्यो देखेर बडा अचम्म लागेछ, बडा अचम्म लाग्यो नारदजीलाई। एकछिनमा ध्यानबाट मुक्त भएपछि अनि गएर पिता ब्रह्मालाई प्रणाम गरेर नारदले भन्नुभयो, देव देव नमस्ते तो भूत भावन पूर्वज यद बिजानी है यद ज्ञानम आत्मतत्व निदर्शनम। पिताजी, मैले एउटा कुरा बुझिनँ, मलाई छर्लङ्ग बनाइदिनु पर्यो, मैले आत्मतत्व बुझिनँ, किनकि यो संसारमा तपाईँभन्दा ठुलो अर्को कोही छ जस्तो मलाई लाग्दैन थियो, किनकि सृष्टिकर्ता नि तपाईँ। तर तपाईँ पनि बसेर कसैको ध्यान गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ भने के तपाईँभन्दा ठुलो पनि अर्को कोही छ त यो दुनियाँमा भनेर सोध्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, म त छोरो मात्रै हुँ बाबु, हे बाबु म त छोरो मात्रै हुँ, मेरा त पिता अर्कै हुनुहुन्छ भन्नु। अनि तपाईँको पिताजी को हुनुहुन्छ नि त भन्दा, तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुं। मेरा पिता भनेका भगवान वासुदेव हुनुहुन्छ, नारायण हुनुहुन्छ, तिनै नारायणका नाभि कमलद्वारा नै मेरो जन्म भएको हो, म त उहाँको छोरो हुँ, मेरा पिता त नारायण हुनुहुन्छ, तिनै नारायणका कृपाले म आजसम्म हर कर्म गर्दैछु भन्नु। त्यसो भने ती नारायण हजुरका पिता कर्म चाहिँ के गर्नुहुन्छ नि त पिताजी भनेर सोध्नुभयो। ब्रह्मा भन्नुहुन्छ, भगवान् के गर्नुहुन्छ होइन त के चाहिँ गर्नुहुन्न त्यो चाहिँ सोधन बरु। अब यत्रो यत क्षिति तलो धरणाय विव्रत कौण्डिम तनम सकल यज्ञमही मनन्त अन्तरमहर्णव उपागतादि दैत्यौ कम दंष्टयाद्रिमिव वज्रधरो दधारः। तिम्रा हजुरबुवा मेरा पिताले के गर्नुहुन्छ होइन सबै थो गर्ने गराउने उहाँ नै हुनुहुन्छ। जतिखेर हिरण्याक्ष नाम गरिएको दैत्यले पृथ्वीलाई रसातलमा लगेर राखेको थियो, त्यो रसातलमा लगेर राखेकी पृथ्वीलाई जङ्गली बँधेलको बराहको स्वरूपलाई धारण गरेर गएर अनि पृथ्वीलाई ल्याएर जलमाथि स्थापना गरेर हिरण्याक्षको उद्धार गर्ने पनि तिनै भगवान्। तिनै भगवान् कतिखेर प्रह्लादलाई दर्शन दिन हिरण्यकश्यपको उद्धारका लागि नृसिंह भनेर आउने पनि तिनै भगवान्। कतिखेर तिनै भगवान् माछो भनेर आउनुहुन्छ, कतिखेर कुर्म भनेर समुद्र मन्थन गर्दा पृथ्वी पानीमा डुब्न लागेकी लागेको मन्दर पर्वतलाई उठाउनका लागि कतिखेर कछुवा भनेर आउने तिनै भगवान्।
कतिखेर परशुराम बनेर कहिले राम बनेर कहिले बुद्ध बनेर कहिले अनेक प्रकारका स्वरूपलाई धारण गरेर कहिले कृष्ण बनेर कहिले हंस कहिले हयग्रीव बनेर कहिले कल्की बनेर आउने पनि तिनै भगवान। जब जब भक्तलाई आपत विपद संकट आपत आइपर्यो तब तब कुनै न कुनै स्वरूपलाई धारण गरेर भगवान यो धरतीमा आउनुभयो। माछो कुर्म बदिल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जंगली चोर झैं र कहिता योगी खुनी झैं हुँदै नाना रूप लिदै कलंक सहँदै भूभार हर्दा छदा हाम्रा यही मन भित्र नै बसिरहन् श्री शेष साई सदा। र भगवानले त विविध अवतारहरूलाई धारण गरेर यो धरतीमा बार बार आइरहनु भयो भनेर सुनाउनुहुन्छ। त्यसो भने ती भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ म सृष्टिका बारेमा जान्न चाहन्छु भनेर नारदजीले ब्रह्मासँग त्यही प्रश्न सुखदेवजीसँग परीक्षितले गर्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे नारद, यो संसारमा सबैभन्दा पहिला केही पनि थिएन, जलै जल पानी नै पानी मात्रै थियो। त्यो पानीमाथि भगवान् नारायण शेष शय्यामा शयन गर्नुहुन्थ्यो। भगवान्का नारायणका नाभिबाट कमलको वृक्ष प्रकट भयो, त्यो कमलको वृक्षमाथि म प्रकट भएँ। ब्रह्मा भन्नुहुन्छ, मैले पूर्वतिर हेर्न जाएँ, पूर्वैतिर शिर भयो, दक्षिण हेर्दा दक्षिण, उत्तर हेर्दा उत्तर, चारै दिशातिर हेर्न जाँदा चारवटा मेरा शिर भए। अनि म को हुँ, म कहाँबाट आएँ, मेरो नाम के हो, मलाई केही थाहा थिएन। र त्यो कमलका वृक्षमा डाँठ हुन्छ, त्यो डाँठभित्र प्रवेश गरेर म हजारौँ वर्ष लगाएर तल गएँ, तर त्यसको उद्गम स्थल मैले पत्तो लगाउन सकेन। फेरि हजारौँ वर्ष लगाएर माथि आएर म बसेको थिएँ। अब के गर्ने कसो गर्ने थाहा थिएन। त्यतिखेर मैले दुईवटा शब्दहरू, दुईवटा अक्षर, एउटा शब्द मैले सुने के भन्दा, स्पर्शे सुयत् षोडशमे कविंशम निष्किञ्चनानां नृपयद्धनं विदोः। स्पर्श वर्णहरूमा, स्पर्श वर्ण भनेको कादयो मावसान स्पर्श, कख गग भन्दै जाँदा कदेखि लिएर मसम्मका अक्षरलाई स्पर्श वर्ण भनेर भनिन्छ व्याकरणमा। अब हजुरहरूलाई कख गग आउँछ कि आउँदैन होला त? कख गग आउला? कसै कसैलाई चाहिँ पढ्न आउँछ, तर यसो सिरियल्ली भन्नका लागि नआउन पनि सक्छ अरे। कख गग, कख गग आएन भने त तपाईँले पढेको बर्बाद भइगयो नि, फेरि घरै भत्किगयो नि, जगै कख गग र एबिसिडी बिग्रियो भने त होइन, सबै थोक समाप्त हुन्छ। त्यसैले कहिले पनि बिर्सिनु हुँदैन। र स्पर्श वर्णहरूमा कदेखि लिएर मसम्मका अक्षरमध्येमा 16 नम्बरको अक्षर र 21 नम्बरको अक्षर ब्रह्माजीले सुन्नुभएछ। अब कख गग भन्दा 16 अक्षर भनेको त पर्छ र 21 भनेको प पर्दछ। ब्रह्माजीले तप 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 भनेको सुन्नुभएछ। तप भनेको तपस्या, तपस्या त गर्ने, अब कसको गर्ने त भनेर चिन्तित भएर ब्रह्मा बसिरहेका बेलामा भगवानले पहिलोचोटि ब्रह्माजीलाई दर्शन दिनुभएछ। पहिलोचोटि भगवानले दर्शन दिँदा ब्रह्माजी भगवानको स्वरूप कस्तो थियो त ब्रह्माजी यहाँ वर्णन गर्नुहुन्छ। श्यामा वदाता शतपत्र लोचन विसङ्ग वस्त्रासुर छ सुपेश छ। पहिला रेशमी वस्त्रहरू भगवानले लगाउनु भएको छ, चारवटा हात छन्, शङ्ख चक्र गदा पद्म वनमाला धारण गर्नुभएको छ, अति सुन्दर स्वरूप छ, शिरमा मुकुट धारण गर्नुभएको छ, श्यामल मनोहर अत्यन्त परम पवित्र स्वरूप भगवानको रहेको छ। र मैले त्यस्ता भगवानलाई देखेर गएर प्रणाम गरेँ, मलाई हातमा समाएर उठाउनु भयो र भन्नुभयो, म भनेको ब्रह्म हुँ र मेरो नाभिद्वारा तिमी जन्मिएकाले तिम्रो नाम ब्रह्मा हुनेछ, मेरो छोरो भयो तिमी, ब्रह्मको छोरो ब्रह्मा, तिमी आजदेखि ब्रह्मा नामले विख्यात हुनेछौ। र हे ब्रह्मा, अब मेरो आज्ञालाई पालना गरेर तिमीले संसारको सृष्टि गर, म संसार फैलिएको हेर्न चाहन्छु भनेर ब्रह्मालेलाई भगवानले आज्ञा दिनुभयो। ब्रह्माले भन्नुभयो, प्रभु म सृष्टि त गर्छु तर मसँग ज्ञान छैन, ज्ञान बिना कसरी सृष्टि होला र भन्नु, त्यसो भने म तिमीलाई अब ज्ञान प्रदान गर्छु भनेर भगवानले ब्रह्माजीलाई पहिलोचोटि चतुर्श्लोकी भागवतको ज्ञान प्रदान गर्नुहुन्छ।
ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गदितम मया। हे ब्रह्मा, मैले आजसम्म यो ज्ञान कसैलाई पनि दिएको थिएन, पहिलोचोटि म तिमीलाई दिँदैछु। त्यसैले यो अत्यन्त गोपनीय ज्ञान छ, यो सबैलाई सुनाउने खालको होइन, सत्पात्रलाई मात्रै दिने खालको ज्ञान हो, यो अत्यन्त गोपनीय ज्ञान छ भन्नुभयो। अनि कस्तो ज्ञान भन्दा चतुश्लोकी भागवतको ज्ञान, भगवान् भन्नुहुन्छ अहम् एव समी वाग्रे नान्यद्यद् सदसत्परम् पश्चादहम् यदि तच्च यो वशिष्ये तसोऽस्म्यहम्। भगवान् भन्नुहुन्छ अहम् एव समी वाग्रे, यो संसारमा सबैभन्दा पहिला कोही थिएन, छँदै थिएन, केवल म मात्रै थिएँ र कोही नहुँदा म मात्रै थिएँ। अब यक्ष, गन्धर्व, किन्नर, नाग, मानव, दानव, प्राणीहरू सबै हुन्छन्, अब पछि गएर सृष्टि तिमीले गरेपछि, तर ती सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले म नै बस्नेछु, त्यो पनि मेरै स्वरूप हो। र अनि अन्तिममा गएर फेरि सारा संसार सबै समाप्त हुन्छ, सकिन्छ। अब सारा संसार सबै समाप्त भइसक्यो, अब केही पनि छैन भन्ने अवस्थामा पुग्दा त्यतिखेर पनि रहन्छ केही चिज यदि भने, त्यतिखेर पनि म मात्रै रहन्छु, अरू कोही पनि रहँदैन। कोही नहुँदा पनि म थिएँ, बिचमा पनि म र अन्त्यमा पनि म नै रहनेछु, अरू कोही पनि रहँदैन। आदि मध्य र अवसान तिनटै अवस्थामा मेरो सत्ता रहनेछ ब्रह्मा, यो कुरा तिमीले विचार गर्नु। अनि भगवान् भन्नुहुन्छ रितेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद् विद्यादात्मनो मायां यथा भासो यथा तमः। भगवान् भन्नुहुन्छ यो संसारमा केवल म मात्रै, र यो संसार भनेको मेरो मायाद्वारा निर्मित भएको माया, र यो मायाको खेल हो मेरो। हामी माया माया भन्छौँ, के गर्नु र हजुर, मायाका चक्रमा परिएको छ, उम्किएर हिँड्नै पाइँदैन भन्छौँ हामी, होइन? कतै जाउँ भनौँ, जानै पाइँदैन, उम्किएर हिँड्नै पाइँदैन, मायाका चक्रमा परिएको छ, मायाका बन्धनमा परिएको छ भन्छौँ हामी, माया माया भन्छौँ। यो माया भनेको के हो भन्दा, माया भनेको छल कपटको नाम हो माया, जुन कुरा वास्तविक होइन, यथार्थ होइन, तर हामीलाई के लाग्छ यही नै वास्तविक हो जस्तो लागेर त्यसैका लागि मरिमेट्नु नै माया हो। यो पति पत्नी, घर व्यवहार, इष्टमित्र, बन्धु बान्धव वास्तवमा केही पनि होइन, यो एउटा मायाको खेल मात्रै हो सजन, मायाको खेल हो। हामी माथि छल कपट भइरहेको छ, तर हामीलाई के लाग्छ कि यही नै वास्तविक हो जस्तो लागेर त्यसैका लागि हामी मरिमेटिरहेका छौँ, यसैलाई नै माया भनेर भनिन्छ। हामीलाई भ्रममा पारेको छ यो मायाले, ब्रह्म यही नै सत्य हो भनेर यतैतिर प्रेरित गराइरहेको छ, त्यसका लागि यो माया हो कि यथार्थ हो भन्ने कुरा चाहिँ जान्नका लागि हामीले ज्ञान प्राप्त गर्नुपर्छ। जुन दिन ज्ञान प्राप्त हुन्छ मानवलाई, तत्त्व ज्ञान, त्यस दिन मात्रै यो संसार भ्रम रहेछ, परमात्मा सत्य हुनुहुँदो रहेछ भन्ने कुराको ज्ञान हामीलाई त्यस दिन हुन्छ। त्यसका लागि मानवलाई ज्ञानको आवश्यकता पर्छ, र यो मेरो मायाले संसार चलाउने गर्दछ, यो मायाको खेल हो, र कोही यदि त्यो मायाबाट मुक्त हुन चाहन्छ भने म मेरो मायापति म मेरो भजन जसले गर्छ त्यो व्यक्ति मात्रै मायाबाट मुक्त हुन सक्छ ब्रह्मा भनेर भगवान् भन्नु। मायाका पति मालिक भनेको त भगवान् हो, जसले भगवान्को भजन गर्छ त्यो व्यक्ति मात्रै मायाबाट मुक्त हुन सक्छ, नभए अरू कुनै पनि उपाय छैन भनेर भगवान्ले यसरी चतुर्श्लोकी भागवतको ज्ञान ब्रह्मालाई प्रदान गर्नुहुन्छ, र ब्रह्मालाई पनि ज्ञान प्राप्त भयो। अब ब्रह्माले सृष्टिलाई अगाडि बढाउनुहुन्छ, अगाडि गएर भागवतका 10 लक्षणका विषयमा वर्णन गर्दै अत्र सर्गो विसर्गस्य स्थानम पोषणमोतय मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय। र भागवतका 10 लक्षणका विषयमा वर्णन गर्दै भागवतका द्वितीय स्कन्दका कथाहरू पनि पूर्ण हुन्छ। भागवतको द्वितीय स्कन्दमा 10 अध्याय वर्णन गरिएको छ,
र सम्पूर्ण द्वितीय स्कन्ध पनि पूर्ण हुन्छ यहाँ आएर। अब अगाडि तृतीय स्कन्ध प्रारम्भ हुन्छ, भागवतको तृतीय स्कन्ध प्रारम्भ हुन्छ। र एवमेतद् पुरा पृष्ठो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृत्युमत्। परीक्षितलाई सुखदेवजीले भन्नुभयो, राजन तिमीले मसँग जुन प्रश्न गर्यौ सृष्टिका विषयमा त्यही प्रश्न एकचोटि विदुरजीले मैत्रेयसँग पनि गर्नुभएको थियो, अब म तिमीलाई विदुर र मैत्रेयको दिव्य सम्वाद सुनाउँछु भन्नुभयो सुखदेवजीले। परीक्षितले भन्नुभयो, गुरुदेव यो मैत्रेय भनेका जी को हुनुहुन्थ्यो त, को हो मैत्रेयको ऋषि कहाँ बस्नुहुन्थ्यो र विदुर भनेको जी को हुनुहुन्थ्यो त भनेर सोध्नुभयो। विदुर भनेको हजुरका पितामा हजुरबा हुनुहुन्थ्यो र विदुरजी महाराज चाहिँ धृतराष्ट्रका दरबारमा मन्त्री पदलाई सम्हालेर बस्नुहुन्थ्यो। जेठा हुनुहुन्थ्यो धृतराष्ट्र, माइला हुनुहुन्थ्यो पाण्डु र कान्छा हुनुहुन्थ्यो विदुरजी महाराज। विदुरको जन्म भनेको चाहिँ दासीबाट भएको थियो, उहाँलाई दासी पुत्र भनेर भन्ने गर्दथे र धृतराष्ट्र दृष्टिविहीन हुनुहुन्थ्यो। धृतराष्ट्रका दरबारमा मन्त्री पदलाई सम्हालेर विदुरजी महाराज बस्ने गर्नुहुन्थ्यो। तर भगवान् शान्ति दूत बनेर आउनुभयो, भगवान्को कुरा पनि दुर्योधनले मानेनन् हेर्नु। र विदुरजीले पनि सम्झाउनु भयो, हे भतिजा तिमी मेरो भतिजो पनि हौ, म मन्त्री पनि र तिम्रो काका पनि अनुभवी भएका कारणले म तिमीलाई यही भन्न चाहन्छु कि पाण्डवहरूलाई तिमीले दुई चारवटा गाउँ देऊ। पाण्डवहरूलाई दुई चारवटा गाउँ देऊ भने पाण्डवहरूले गरी खानेछन् भनेर विदुरजी महाराजले त्यति मात्रै भन्नुभएको थियो। भगवान् कृष्ण र विदुरका दुइटै कुरालाई टाले। दुर्योधनले भने, म सुईको टुप्पाको भाग जति जमिन पनि म दिन्न पाण्डवहरूलाई युद्ध नगरिकन भने। विदुरजीलाई त गाली गरे, त दासी पुत्र भएर मेरा पिताले दिएको भात खाएर रोटी खाएर उल्टै मलाई ज्ञान दिन्छस् भनेर विदुरजीलाई गाली गरे दुर्योधनले। सज्जन विदुरजीले विचार गर्नुभयो, अब यो पापको खेती धेरै दिन गर्न उचित छैन, यो त पापको खेती हो। कौरवहरू सबै पापी बनिसकेका छन्, धृतराष्ट्रले पाप कर्म गरिरहेका छन्, त्यसै कारणले गर्दा अब म यहाँ पापको खेती गर्दिनँ भनेर त्यसै दिन विदुरजी महाराजले मन्त्री पदबाट राजीनामा दिएर प्रस्थान गर्नुभयो। सज्जन मन्त्री पदबाट राजीनामा दिनुभयो अनि जानुभयो स्वयं धनुर्द्वारी निधाय मायाम। धनुष बाणलाई द्वारमा राखेर विदुरजी महाराज त जानुभयो घरमा। गएर विदुरकी पत्नीको नाम थियो सुलभा, विदुरानी सुलभालाई भन्नुभयो, देवी मैले मन्त्री पदबाट राजीनामा दिएँ आजदेखि उपरान्त, अब म बन्धन मुक्त भएँ, अब म यहाँ बस्न चाहन्न, म अब तीर्थयात्रा गर्न जान चाहन्छु भनेर विदुरजी महाराज तीर्थयात्रा गर्न जानुभयो। मन्त्री भएर पनि उहाँ तीर्थयात्रा गर्न जानुभयो। हाम्रा मन्त्रीहरू तीर्थ गए अरे अब राजीनामा दिएर भन्ने सुन्नु भएको छ हजुरहरूले कतै? छ छैन, मर्ने बेला भइसक्यो तर पनि कुर्सी छोड्न कसैले चाहँदैन, प्राण जाओस् तर कुर्सी नजाओस् भन्ने भावना छ मन्त्रीज्यूहरूमा। तर हेर्नु विदुरजी महाराज त तीर्थयात्रा गर्न भनेर त्यहाँबाट प्रस्थान गर्नुभयो। तीर्थयात्रा गर्दै घुम्दै घुम्दै पुरै भारतवर्षको भ्रमण गर्दै गर्दै अनि विदुरजी महाराज वृन्दावनमा आइपुग्नु भएको थियो। वृन्दावनमा आएर विदुरजी महाराज बस्नुभएको थियो। त्यही अवस्थामा जमुनाका किनारमा घुम्दै गर्दा उद्धवजी महाराजसँग भेट भएछ। उद्धव र विदुरको भेट भयो भन्नुहोस्। जब भक्त भक्तको भेट हुन्छ नि त्यतिखेर भगवान्का बारेमा चर्चा हुन्छन्। सज्जन रातभरि बसेर विदुर र उद्धव बसेर भगवान्का विषयमा चर्चा गर्न लाग्नुभयो। अहो बकियम स्तन कालकूटम जिघाम सया पायदप्यसाद्वे लेभे गतिम धातृचिताम ततोऽन्यम् कम्बा दयालुम शरणम ब्रजे मह। ती भगवान कृष्ण कति दयालु हुनुहुन्थ्यो अघि, कति दयालु कृष्ण। पुतना र जस्ती राक्षसीले आफ्नो स्तनमा कालकुट विषलाई धारण गरेर आई मार्न भनेर, तर मार्न भनेर आए कि विष प्याउन भनेर आए कि पुतनालाई पनि जुन कृष्णले मोक्ष प्रदान गरिदिनु भयो।
भने त्यस्ता दयालु कृष्णका शरणमा नगएर अरू कसका शरणमा जाने त हामीले कृष्णभन्दा दयालु र कृष्णभन्दा कृपालु अरू को रहेछ र भनेर रातभरि बसेर तिनै दयालु परमात्मा कृष्णका विषयमा चर्चा परिचर्चा गर्न लाग्नुभयो। भक्त भक्त दुवैजना बसेर छ जन आउनुहोस् हामी पनि एकैछिन तिनै परब्रह्म परमात्मा दयालु कृष्णको स्मरण गरौँ अनि पुनः हामी अगाडि बढ्छौँ। भन्नु श्री कृष्ण चन्द्र भगवानको जय हो। कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ। मुरली बजाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाने प्रभु कहाँ छौ। मुरली बजाने प्रभु कहाँ छौ। बंधन तोड़ी हो मध्यमी रात मथुरा छोड़ी श्री वासुदेव को बंधन तोड़ी वर्षा को बाड़ी लाई चरण ले मारी वर्षा को बाड़ी लाई चरण ले मारे यमुना घटाने प्रभु कहाँ छौ। यमुना घटाने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाने प्रभु कहाँ छौ। मुरली बजाने प्रभु कहाँ छौ। कृष्ण मुरारी
दर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजावे प्रभु कहाँ छो मुरली बजावे प्रभु कहाँ छो सुदामा भाईर आए एक मोठी कनिका साथ माल्याए कृष्ण मुरारी सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजावे प्रभु कहाँ छो यमुना घटावे प्रभु कहाँ छो गीता सुनावे प्रभु कृष्ण चंद्र भगवान को जय हो। भक्त भक्त द्विजन विदुर उद्धव जी बसेर भगवान का विषय में चर्चा गर्न भो। बिहान उठे पछि बिहान भए पछि उद्धव जीले भन्नुभयो, विदुर जी तिस्ता दयालु परमात्मा कृष्णले त यो धरती छोडेर आफ्नो धाम गइसक्नु भयो भनेर सुनाइदिनु भयो। भगवान धाम गइसक्नुभयो भन्ने कुरा सुन्ने बित्तिकै विदुरजी रुन लाग्नुभयो, म कस्तो अभागी भक्त रहेछु, बरु मैले तीर्थयात्रा गर्न नगएको भए पनि हुने रहेछ नि, म तीर्थयात्रा गर्न नगएको भए त कृष्णलाई गोलकधाम जाने बेलामा अन्तिममा दर्शन त गर्न पाउने रहेछु म भनेर मनमा विचार गर्न लाग्नु भयो। हेर्नुहोस् म भेट्ने रहेछु नि कृष्णलाई भनेर रुनुहुन्छ। उद्धवजीले भन्नुभयो, विदुरजी तपाईँ अभागी होइन, तपाईँ जस्तो भाग्यशाली भक्त त मैले देखेकै छैन भन्नुभयो उद्धवजीले। विदुरले भन्नुभयो, म कसरी भाग्यशाली भएँ भन्दा गोलोक धाम जाने बेलामा आफ्नो धाम जाने बेलामा भगवान्ले हजुरको याद गर्नुभएको थियो भन्नु। कसरी भन्दा मलाई भगवान्ले भागवतको एकादश स्कन्दको ज्ञान दिँदै गर्दा एकजना मैत्रेय नाम गरिएका ऋषि पनि आउनुभएको थियो। मैत्रेय ऋषिलाई पनि भगवान्ले उपदेश दिनुभयो मलाई दिँदाखेरि, र अन्तिममा भगवान्ले मैत्रेयलाई भन्नुभयो, मैत्रेय महामुनि मेरा एकजना परम भक्त हुनुहुन्छ विदुरजी महाराज, उहाँको र मेरो यतिखेर भेट हुन सकेन किनकि विदुरजी यतिखेर तीर्थयात्रा गर्न भनेर जानुभएको छ। मैले अब यतिखेरै यही समयमा आफ्नो धाम जाने बेला भयो मेरो, तर ती मेरा भक्त विदुरसँग हजुरको भेट भयो भने मैले हजुरलाई दिएको यो उपदेश यो ज्ञान हजुरले मेरा भक्त विदुरलाई दिनुहोला है भनेर भगवान्ले हजुरको याद गर्नुभएको थियो भनेर सुनाउनु भयो उद्धवजीले। त्यति गर्दा त विदुरजी अझै रुन लाग्नुभयो, अरे म जस्तो एउटा तुच्छ भक्त पनि भगवान्का मनका कुनामा बसेको रहेछु त,
भक्तले भगवानको याद गर्नु ठुलो कुरा होइन सज्जन, तर भगवानले जुन भक्तको याद गर्नुहुन्छ त्यो भक्त चाहिँ सबैभन्दा उत्तम भक्त हो, उच्च कोटिको भक्त त्यो हो, स्वयं भगवानले त्यो भक्तको याद गर्नुहुन्छ बार बार। विदुर भनेको उत्तम उच्च कोटिको भक्त हो, भगवानले स्वयं याद गर्नुभएको थियो भनेपछि विदुरजीले भन्नुभयो त्यसो भने भगवानले मलाई दिन चाहनु भएको त्यो दिव्य ज्ञान अब म गएर भगवानबाट ती मैत्रेय ऋषिको माध्यमद्वारा प्राप्त गर्छु भन्ने कुरा मनमा विचार गरेर एकाएक आज विदुरजीले उद्धवसँग विदा लिएर वृन्दावनमा यमुना नदीका किनारबाट विदा लिएर हरिद्वारमा जानुहुन्छ, किनकि हरिद्वारमा मैत्रेय ऋषिको आश्रम रहेको छ। सज द्वारी दुनद्या ऋषभ कुरोणा मैत्रेयमासी नमगादबोधम। हरिद्वारमा गङ्गाका किनारमा मैत्रेय ऋषिको आश्रम थियो र मैत्रेय ऋषिको आश्रममा गएर विदुरजीले मैत्रेय ऋषिलाई पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। मैत्रेय भनेको के हो भन्दा जसको संसारमा शत्रु कोही पनि छैन, सबैलाई मित्रवत व्यवहार गर्ने ऋषिको नाम नै मैत्रेय ऋषि हो। साधु सन्त भगवानका भक्तका शत्रु हुँदैनन् सज्जन, सबैलाई मित्रवत व्यवहार गर्नुहुन्छ उहाँले, सबैलाई आफन्त मान्नुहुन्छ, त्यसैले ऋषिको नाम नै मैत्रेय रहन गएको छ। लामा दारी भएका जटाले भुइँ छोएको छ, आफ्नै जटा ओछ्याएर बस्नुभएको छ मैत्रेय ऋषि। हेर्नु त्यस्ता जसको शरीरमा अनुहारमा अत्यन्त तेज रहेको छ, तेजिलो स्वरूप छ जसको, त्यस्ता ऋषिवर मैत्रेय ऋषिलाई गएर विदुरजीले प्रणाम गर्नुहुन्छ अनि प्रणाम गरेर सृष्टिका विषयमा प्रश्न गर्नुहुन्छ, हे भगवान् यो संसारलाई भगवानले कसरी सृष्टि गर्नुहुन्छ त भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै मैत्रेय ऋषि भन्नुहुन्छ माया नाम महाभाग ममेदम निर्ममे विभो कालवृत्त्या तु मायायाम गुणमयीयाम दुःखजः। यो संसारमा सबैभन्दा पहिला केही पनि थिएन, जलै जल पानी नि पानी मात्रै थियो, त्यो पानीमाथि भगवान नारायण शेष शय्यामा शयन गर्नुहुन्थ्यो, भगवानका नाभिद्वारा कमलको वृक्ष प्रकट भयो, त्यो कमलको वृक्षमाथि ब्रह्मा प्रकट हुनुभयो, ब्रह्मा प्रकट भएपछि भगवानले माया शक्तिलाई प्रकट गराउनु भयो, त्यो माया शक्तिमा आफ्नो वीर्य शक्तिलाई भगवानले सन्धान गर्नुभयो, त्यसबाट महतत्त्व प्रकट भयो, महतत्त्वबाट अहङ्कार प्रकट भयो, अहङ्कार गएर तीन भागमा विभाजन भयो, सतगुण रजगुण र तमगुणमा, सतगुणबाट मन प्रकट भयो, रजगुणबाट पञ्च कर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रियहरू प्रकट भए र तमगुणबाट पञ्च तन्मात्राहरू रूप रस शब्द स्पर्श संज्ञा पञ्च तन्मात्राहरू प्रकट भए र उनीहरू अलग अलग भएका कारणले गर्दा सृष्टि गर्नमा असक्षम भए र भगवानले एउटा मांसपिण्डलाई प्रकट गराउनु भयो, त्यो मांसपिण्ड गएर जलमा प्रवेश गर्यो र त्यो मांसपिण्डले विराट स्वरूपलाई धारण गर्यो, पुरै जलमा गएर फैलिन पुग्यो, विराट स्वरूप भएपछि त्यो विराट स्वरूपका आँखा छन् तर देख्दैन, कान छ तर सुन्दैन, शरीरका अङ्ग प्रत्यङ्ग छन् तर काम दिँदैन, चल्दैन, भगवानले आत्मा स्वरूपले त्यो विराट अचेतन शरीरभित्र आत्मा स्वरूपले भगवान नारायणले जब प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि त्यो विराट अचेतन शरीरमा पनि चेतना प्राप्त भयो, उसका सारा इन्द्रियहरूले काम गर्न लागे, त्यो देखेपछि ब्रह्मालाई पनि थाहा भयो मैले जड शरीर त निर्माण गर्ने रहेछु तर त्यो जड शरीरभित्र भगवानले आत्मा स्वरूपले प्रवेश गरिदिनु भएन भने त्यो जड शरीर नचल्ने रहेछ भन्ने कुराको ज्ञान ब्रह्मालाई भयो र त्यस पश्चात त्यो ज्ञानलाई प्राप्त गरेर ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुहुन्छ र ब्रह्माजीले सृष्टि गर्ने क्रममा पहिलो कुरा ब्रह्माले काल सृष्टि गर्नुभयो, काल भनेको समय सृष्टि, यव लव त्रुटि निमेष आदि समयका परिमाणहरू भए अनि त्यस पश्चात ब्रह्माजीले दस प्रकारका सृष्टिहरू गर्नुहुन्छ, जलचर भूमिचर उद्भिद स्वेद अण्ड जरायुज आदि,
भुइँमा हिँड्ने प्राणी, दुई खुट्टे चार खुट्टे धेरै खुट्टा घिस्रिएर हिँड्ने पखेटा भएका पशु पक्षी आदि जति जे छन् ती सबै ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि ब्रह्माजीले भुइँमा हिँड्ने जलमा हिँड्ने प्राणीहरू जलचरहरू पनि जति छन् ती सबै सृष्टि गर्नुभयो। अनि ब्रह्माजीले देवता यक्ष गन्धर्व किन्नर नाग मानव दानव यो सबै सृष्टिमा ब्रह्माजीले गर्नुभयो। र मानव सृष्टि भनेको चाहिँ नौ नम्बरको सृष्टि हो। मानव जी कस्तो हुन्छ अरे भन्दा रजो धिका कर्म परा दुःखे च सुखमा निनाह, अधिक रजोगुणले युक्त भएको मानव हुन्छ, रजोगुणी मानव हुन्छ। र अनि दुःखी छ सुख मानिन, रात दिन दुःख गर्ने र त्यही दुःखमा नै सुखको अनुभव गर्नेवाला त्यस्तो मनुष्यको सृष्टि ब्रह्माले गर्नुभयो। र ब्रह्माजीले मानसिक सृष्टिको माध्यमद्वारा सनक सनन्दन सनातन र सनत कुमार चारजना ऋषिहरूलाई जन्म दिनुभयो, सनकादिकहरूलाई जन्म दिनुभयो ब्रह्माजीले। अनि ती सनकादिकहरूलाई भन्नुभयो अब तिमीहरूले सृष्टि गर भनेर आज्ञा दिनुभयो। सृष्टि गर भनेर आज्ञा दिने बित्तिकै सनकादिकहरूले भन्नुभयो हाम्रो जन्म भनेको त सृष्टि गर्नका लागि भएको होइन, परमात्मा प्राप्तिका निमित्त भएको हो, त्यसैले हामी भगवान्को भजन गर्न जान्छौँ भन्नुभयो। सनकादिकहरू त भगवान्को भजन गर्न भनेर प्रस्थान गर्न लाग्नुभयो। ब्रह्माजीलाई बडा क्रोध आयो, रिस उठ्यो, मेरा छोरा भएर मैले भनेको मान्दौन, म तिमीहरूलाई श्राप दिन्छु भनेर ब्रह्माजीले सनकादिकहरूलाई श्राप दिनु, तिमीहरू जति नै उमेर खाए तापनि हेर्दाखेरि चाहिँ पाँच वर्षका बालक जस्तै देखिनेछौ भनेर श्राप दिनुभयो ब्रह्माजीलाई। ब्रह्माजीले सनकादिकहरूलाई श्राप दिनुभयो। श्रापलाई प्राप्त गरेर सनकादिकहरू त भगवान्को भजन गर्न भनेर जानुभयो, तर यता ब्रह्माजीलाई रिस अझै उठिरहेको छ। ब्रह्माजीको क्रोधाग्निबाट क्रोध रूपी अग्नि जो दुईटा आँखाका बीचबाट भ्रुगुटी मण्डपबाट क्रोध रूपी अग्निका ज्वालाहरू प्रकट भए। मान्छेलाई रिस उठो भने पनि आँखी भुइँ फुरफुर गरेर काम्न थाल्छ अरे नि, कसैको प्रेसर बढ्यो भने धेरै छुटो भने आँखी भुइँ काम्न थाल्छ अरे होइन, कसैको त आँखी भुइँ होइन बिचमा उफ्रेकै देखिन्छ नि रिसाउँदा रिसाउँदै। ब्रह्माजीको पनि क्रोध रूपी अग्निका ज्वालाहरू प्रकट भए। भुकुटी मण्डपबाट प्रकट हुने बित्तिकै त्यो अग्नि गएर क्रोध रूपी अग्नि गएर जलमा प्रवेश गर्यो। पानीमा प्रवेश गर्ने बित्तिकै कुमारो नील लोहित नीलो वर्णको बालकले जन्म लियो। त्यो बालक जन्मे क्रोधबाट र बाट जन्मिएको बालक जन्मिँदै रुन लाग्यो, नीलो वर्णको बालक छ, म को हुँ, म कहाँबाट आएँ, स्थान निमे जगद्गुरु भन्न थालो, मलाई ठाउँ दिनुहोस् हे जगद्गुरु ब्रह्मा भन्न थालो। ब्रह्माजीले भन्नुभयो तिमी जन्मिँदैखेरि रोयौ, त्यसैले तिम्रो नाम रुद्र हुनेछ आजदेखि। रुद्र भनेको भगवान् शिवको अंश अवतार, एकादश रुद्र, एघार रुद्रहरूलाई ब्रह्माजीले प्रकट गराउनुभयो। भव सर्वगत स्थानु वीरभद्र आदि एकादश रुद्रहरू प्रकट भए। अनि ब्रह्माजीले एघार रुद्राणीहरूलाई पनि प्रकट गराउनु भयो, इला अम्बिका इरावती धेनुमती सती रानी जस्ता एघार रुद्राणीहरूलाई पनि प्रकट गराएर भन्नुभयो जाओ रुद्र अब तिमी सृष्टि गर भनेर आज्ञा दिनुभयो। भगवान् रुद्रले सृष्टि प्रारम्भ गर्नुभयो सजन्तर के को सृष्टि भन्दा भूत प्रेत पिशादहरूको सृष्टि गर्नुभयो भगवान् रुद्रले। अनि भूतहरूको सृष्टि गर्नुहुन्छ, एउटा भूतले अर्कालाई समाउँछ खान्छ, अर्काले अर्कालाई खान्छ, बेलुका भएपछि एउटा मात्रै रहन्छ, त्यो एउटा भएको भूतले पनि ब्रह्मा अनि अन्तिममा भोक लागेपछि ब्रह्मालाई नै खान भनेर दौडिएछ। ब्रह्माजी पनि डराउनु भए ज अलम प्रजावि सृष्टावि ऋषि सुरोत्तमा, हे रुद्र तिम्रा सृष्टिले काम दिँदैन अब, जाऊ तिमी तपस्या गर्न अब, किनकि तिमीले जसलाई सृष्टि गर्छौ उसैले उसैलाई खान्छ भने यस्ता सृष्टिले काम दिँदैन अब भनेर भन्नुभयो। त्यति भनिसकेपछि भगवान् रुद्र पनि तपस्या गर्न भनेर जानुभयो र दिव्य जलभित्र प्रवेश गरेर 10,000 वर्षसम्म भगवान् रुद्रले तपस्या गर्नुभयो। यता ब्रह्माजीको सृष्टि अगाडि बढ्न सकेको थिएन, त्यस पश्चात ब्रह्माजीले चाहिँ 10 ऋषिहरूलाई जन्म दिनुहुन्छ। मरिचि अत्रि अङ्गिरा पुलस्त पुलहग्रतो भृगो वशिष्ठ दक्ष स दशमस्तत्र नारदम्। मरिचि अत्रि अङ्गिरा पुलस्त पुलहग्रतो भृगो वशिष्ठ दक्ष प्रजापति र नारद नाम गरिएका 10 ऋषिहरूलाई जन्म दिनुभयो। सबै ऋषिहरू झोलीमाला बोक्दै जङ्गलतिर जानुहुन्छ, अझै पनि सृष्टि अगाडि बढ्न सकेन।
फेरि ब्रह्माजीले छाया या कर्दम हो जगे आफ्ना छायाद्वारा कर्दम नाम गरिएका ऋषिलाई जन्म दिनुभयो। कर्दम ऋषि पनि तपस्या गर्न भनेर जानुभयो, अझै पनि सृष्टि अगाडि बढ्न सकेन। अनि ब्रह्माजीले चाहिँ फेरि पनि वक्षस्थलबाट मनको तरङ्गबाट कामदेवलाई प्रकट गराउनु भयो। कामदेव पनि गए। प्रिय अनि अग्रभागबाट धर्म देवतालाई पृष्ठ भागबाट पापलाई प्रकट गराउनु भयो ब्रह्माजीले। सबैजना कता जान्छन् कता जान्छन्, सृष्टि गर्न कसैले पनि मान्दैन। ब्रह्माजीलाई अत्यन्त पीडा भयो र ब्रह्माजीले भगवान्को ध्यान गरेर बसिरहनु भएको थियो। त्यही अवस्थामा ताभ्याम रूप विभागाभ्याम मिथुनम समपद्यत, ब्रह्माजीको शरीर दुई भागमा विभाजन भयो र ब्रह्माजीका दाहिने अङ्गबाट स्वयम्भू नाम गरिएका मनु प्रकट हुनुभयो र देव्रे अङ्गबाट सतरूपा महारानी प्रकट हुनुभयो। स्वयम्भू र सतरूपा स्त्री र पुरुषको दिव्य जोडी प्रकट भयो र ब्रह्माले भन्नुभयो, अब तिमीहरू भनेका मेरा छोरा र बुहारी हौ र आजदेखि उपरान्त तिमीहरू छोरा बुहारी भएर यतिबेर मैले मानसिक सृष्टि गरेँ, यो मानसिक सृष्टि चलेन, अब तिमीहरूले मैथुनी सृष्टिलाई प्रारम्भ गर भनेर आज्ञा दिनुभयो। स्वयम्भू मनुले भन्नुभयो, ठिकै छ पिताजी, म सृष्टि त गर्छु, छोराछोरीलाई जन्म दिउँला, तर संसार सबै जलमय छ, पानी नि पानी मात्रै छ, पृथ्वी छैन। अब पानीमाथि छोराछोरी जन्मायो भने त डुबेर मर्ने भयो नि त पिताजी, पृथ्वी खोइ त अब भनेपछि। त्यतिखेर ब्रह्माजीलाई याद आएछ, ओहो, पृथ्वीलाई त एउटा हिरण्यक्ष नाम गरिएको दैत्यले रसातलमा लगेर राखेको छ, अब मैले त्यो पृथ्वीलाई लिन जानु पर्यो, पृथ्वीलाई कसरी ल्याउनु पर्यो त ल्याउने हो भनेर ब्रह्माजीलाई चिन्ता पर्न लाग्यो। त्यही अवस्थामा भगवान्को चिन्तन गरेर ब्रह्मा बसिरहनु भएको थियो। त्यतिखेरै ब्रह्माजीलाई हाच्छ्यौँ आएछ। हामीहरूलाई पनि कहिलेकाहीँ मर्की लाग्यो बेला हाच्छ्यौँ आउँछ नि, ब्रह्मालाई पनि त्यस्तै हाच्छ्यौँ आएछ। हाच्छ्यौँ आउने बित्तिकै बराहतोको निरगात अङ्गुष्ट परिमाणक, ब्रह्माजीका नाक छिद्रबाट एउटा किरो उछिटिएछ। हाच्छ्यौँ गर्दाखेरि नि नाकबाट फुत्तै निक्लिएछ बाहिर एउटा किरो। ब्रह्माजी विचार गर्नुहुन्छ, बाख्राका टाउकामा किरा परे भने बाख्रालाई घुम्ने लाग्छ अरे, बाख्रो फन पनि घुम्छ अरे टाउकामा किरा परे भने। अब मेरा पनि भित्र किरा परे जस्ता छन्, अब म पनि पो घुम्ने भएँ कि क्या हो भनेर ब्रह्मालाई पनि चिन्ता परेछन्। एउटा त उछिट्टिहालो किरो हाच्छ्यौँ गर्दा, अनि त्यो किरो त फेरि बढेको बढै छ, कतिखेर पानीभित्र जान्छ कतिखेर बाहिर निक्लिन्छ, बढेको बढै आकाशलाई छुन लागिसक्यो त्यो किराले। ब्रह्मा भन्नुहुन्छ, मेरा भित्र पनि यसै गरी किरो बढ्यो भने त मेरो त राम नाम सत्य हुने बेला पो आयो कि क्या हो अब भनेर ब्रह्माजीलाई अझै चिन्ता पर्न लाग्यो। निसम्यते घर घरितम स्वखेदम छिष्णु माया मयसो करस्य, तर त्यो किरो साधारण किरो होइन रहेछ, घुर घुर आवाज गर्छ कतिखेर पानीभित्र जान्छ कतिखेर बाहिर निक्लिन्छ, तर त्यो किरो साधारण होइन रहेछ, साक्षात् परब्रह्म परमात्मा भगवान नारायणले जङ्गली बँदेलको वराहको स्वरूपलाई धारण गरेर आउनु भएको रहेछ। हाम्रै नेपालमा वराह क्षेत्र धाममा भगवान वराह नारायणको प्राकट्य भूमि आज पनि छँदै नै छ। भगवान वराहको स्वरूपलाई धारण गरेर आउनु भएको रहेछ, त्यो कुरा उहाँले बुझ्नुभयो। हेर्नुहोस् आज त्यो कुरा बुझेर अनि सारा देवताहरूले ऋषि मुनिहरूले आएर भगवान वराहको दिव्य स्तुति गर्नुहुन्छ। जितम जितम ते जितयज्ञ भावन त्रयी तनुम स्वाम परिधुन्वते नमः, यद्रोम गर्ते सुनिलिल्युरध्वरा तस्मै नमः कारण सुकरायते। जितम जितम ते, जय होस प्रभु, जय होस हजुरको, हे यज्ञ नारायण, हे यज्ञ भाजन परमात्मा, जङ्गली बँदेलको स्वरूपलाई धारण गरेर आउनुहुने परब्रह्म परमात्मा यज्ञ शुकर परब्रह्म भगवानलाई हामी बारम्बार प्रणाम गर्दछौँ, हामी हजुरका शरणमा आएका छौँ भनेर सारा ऋषि मुनिहरूले भगवान वराह नारायणको दिव्य स्तुति गर्नुहुन्छ। आउनुहोस् हामी पनि एकैछिन भगवान वराहका शरणमा जाउँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् वराह नारायण भगवानको जय हो, यज्ञ नारायण भगवानको जय हो,
बराहको मन्दिर राम्रो हाम्रो यो मन दर्शन देव बराह भगवान अर्पण गर्छौं हाम्रो यो मन कल सप्त कोसी बगे के छिन सलल बगे के छिन सलल पितृमुक्ति करी दिने को पवित्र जल को पवित्र जल कल कल सप्त कोसी बगे के छिन सलल पितृमुक्ति करी दिने को पवित्र जल कोसी संगमय का पृथ्वी को उद्धार करना लीनो भो प्रभुले अवतार आउनु भयो बराह रूपमा नारायण दया का सागर सुंदर यो यज्ञ पूर्ण आउना प्यारा बराह भगवान हाम्रो मन पारिदेऊ झलल आउना प्यारा बराह भगवान हाम्रो मन पारिदेऊ झलल आ हा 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 हा
वराह भगवान को, जय हो वराह नारायण भगवान को, जय हो। भगवान वराह को प्राकट्य भयो, वराह को प्राकट्य के का लागे भयो, वंदा पृथ्वी को उद्धार का निमित्त भय को हो। तिनै भगवान वराहले रसातल में गए र हिरण्याक्षले राखे कि पृथ्वीलाई ल्याएर जलमाथि स्थापना गर्नुहुन्छ परीक्षित बनेर सुखदेव जीले सुनाउनु भयो। विदुरले मैत्रेयलाई, मैत्रेयले विदुरलाई पनि त्यही कुरा सुनाउनु भयो। त्यति भन्ने बित्तिकै विदुरजीले भन्नुभयो, गुरुदेव यो हिरण्याक्ष नाम गरिएको दैत्यजी को थियो त? हिरण्याक्ष को थियो? त्यति बलशाली दैत्य जसले पृथ्वीलाई नि रसातलमा लगेर राखेको थियो भनेर सोध्नुहुन्छ मैत्रेय। भन्नुहुन्छ विदुर, हिरण्याक्ष भनेको कश्यप ऋषिको छोरो थियो। कश्यप ऋषिका दुईटी पत्नीहरू थिए। कश्यप ऋषिका दिति र अदिति, जम्मा त 13 पत्नीहरू थिए। 13 पत्नी मध्येमा दिति र अदितिको विशेष नाम आउँछ। दितिद्वारा दैत्यहरूको जन्म भयो, अदितिद्वारा देवताहरूको जन्म हुन्छ र दैत्य र देवतामा निरन्तर झगडा भइरहने गर्दथ्यो, झगडा चलिरहन्थ्यो दैत्य र देवताका बिचमा, जहिले तहिले झगडा भइ नै रहने गर्दथ्यो। र एक दिनको कुरा, दितिका पुत्र दैत्यहरूलाई अदितिका पुत्र देवताहरूले वध गरिदिएछन्। दितिलाई बडा पीडा भए जमानामा। अनि त्यस पश्चात एक दिन दितिले गएर आफ्ना पति कश्यप ऋषिसँग भन्न लागिन्, पतिदेव पतिदेव, हजुर हे पतिदेव, दिति भन्छन् हे पतिदेव, मेरा सौताका छोराहरूले मेरा छोराहरूको वध गरिदिए, अब हजुरले मलाई यस्तो खालको एउटा सन्तान दिनुहोस् जुन सन्तानका कारणले गर्दा मेरा छोराहरूलाई सुख मिलोस्, हुने सन्तानलाई सुख मिलोस् भनेर दितिले कामना गर्न लागिन्। कश्यप ऋषिले भन्नुभयो, देवी एउटी धर्मपत्नी भएर पतिसँग सन्तानको कामना गर्नु त्यो त राम्रो कुरा हो, तर अहिले समय अलि उचित छैन देवी, समय ठिक छैन, किनकि यो भनेको सन्ध्याकालको समय हो, सन्ध्याकालको समयमा 4 कुरा कहिल्यै पनि गर्नु हुँदैन भन्नुभयो। कश्यप ऋषिले सम्झाउनु भयो के कुरा भन्दा, चत्वारिमानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहार मैथुन निद्रां स्वाध्यायां च चतुष्टयं। सन्ध्याकाल भनेको कतिखेर भन्दा, सूर्य अस्त भइसके पछाडि, सूर्य अस्तदेखि उता 48 भित्रको समयलाई सन्ध्याकालीन समय भनिन्छ। 2 24 एक घडी हुन्छ, 48 भित्र 4 कुरा कहिल्यै पनि गर्नु भएन, सन्ध्याकाल समय भनेको त्यति बेरसम्म रहन्छ। र के कुरा भन्दा, आहार, आहार भनेको भोजन गर्नु हुँदैन सन्ध्याकालको समयमा। जसले भोजन गर्छ त्यसलाई पेट सम्बन्धी रोगले छिट्टै सताउँछ, खाएको पदार्थ पच्दैन, अन्न पनि त्यो खाएको पदार्थ पनि अजीर्ण भएर जान्छ। त्यसैले सन्ध्याकालको समयमा भोजन गर्नु हुँदैन। अर्को कुरा, सन्ध्याकालमा सुत्नु हुँदैन। जुन घरका मान्छे सन्ध्याकालमा साँझमा सुत्छन् त्यो घरमा लक्ष्मी कहिल्यै पनि बस्नुहुन्न। लक्ष्मी जहिले रिसाउनुहुन्छ, लक्ष्मी रुष्ट हुनुहुन्छ सन्ध्याकालमा सुत्नेवाला व्यक्तिका घरमा लक्ष्मीको निवास हुँदैन। त्यसैले सन्ध्याकालको समयमा सुत्नु पनि भएन। हाम्रो त चलन छ नि, कोही घरमा बिमारी हुनुहुन्छ भने पनि, केटाकेटी छन् भने पनि, अब उठेर बस, सन्ध्याकालमा सुत्नु हुँदैन, उठ्नुपर्छ भनेर हामीले उठाएर बसाउँछौँ, हाम्रो परम्परा छ त्यो। वास्तवमा सन्ध्याकालको समयमा सुत्नु भएन। अनि त्यस पश्चात सन्ध्याकालको समयमा स्वाध्याय गर्नु हुँदैन, पढ्नु हुँदैन। जसले सन्ध्याकालको समयमा पढ्छ भने त्यसको बुद्धि कमजोर बन्दै जान्छ, बुद्धि एकदमै कमजोर हुन्छ। सन्ध्याकालमा बढ्नेवाला व्यक्तिको बुद्धि तिखो हुँदैन, कमजोर हुन्छ। त्यसैले बिहान उठेर पढ्नुपर्छ विद्यार्थीहरूले, बेलुका होइन, बिहान चाहिँ चाँडो उठेर ब्रह्म मुहूर्तदेखि नै, 4 नै उठेर पढ्ने बानी बसाइयो भने दिमाग एकदमै तेजिलो हुन्छ, बिहान पढ्नेवाला व्यक्तिको दिमाग तेजिलो हुन्छ। र सन्ध्याकालमा पढ्यो भने त झन् बिर्सिने रोग लाग्छ, पढेको पनि बिर्सिन्छ, दिमाग एकदमै बोधो हुन्छ। अहिले त बिर्सिने रोग त सबैलाई लागेको छ, होइन?
बिर्सी ने रोक्छ अहिले राखेको चीज अहिले भेटिँदैन फनफनी ती घुमो कोही कोही त हातैमा बोकी बोकी घुमिरहेका हुन्छन् हातमा चीज बोकेर हरायो भन्दै खोज्ने पनि हुन्छन् त्यस्तो हुन्छन् किनकि बिर्सिने रोग सबैलाई लागेको छ सन्ध्याकालको समयमा पढ्नु हुँदैन अनि अर्को कुरा सन्ध्याकालको समयमा सन्तान प्राप्तिको कामना गरेर पति पत्नी एकान्त निवास गर्नु हुँदैन सन्ध्याकालको समयमा गर्भधान संस्कार भयो र त्यो गर्भबाट सन्तानले जन्म लियो भने राक्षसी स्वभावको सन्तानले जन्म लिने गर्दछ माता पिताको सेवा गर्ने होइन उल्टै जीवनभरि नै माता पिताले सेवा गरिरहनु पर्ने त्यस्तो खालको राक्षसी प्रवृत्तिको धन नाश गर्ने वंशनाश गर्ने कुलनाश गर्ने सारा वंशको इज्जत प्रतिष्ठालाई समाप्त पारिदिने त्यस्ता सन्तानले जन्म लिने गर्दछन् सन्ध्याकालको समयमा गर्भधान संस्कार भयो भने त्यसैले देवी यो सन्ध्याकालको समयमा त भगवान् भोलेनाथ साम्ब सदाशिव भूतराट प्रभु नन्दीमाथि साँडेमाथि चढेर विश्वमा भ्रमण गर्नुहुन्छ शिवजी सन्ध्याकालमा त्यसैले सन्ध्याकालको समयमा भगवान्को पूजा गर्ने अर्चना गर्ने वन्दना गर्ने भजन कीर्तन गर्ने आरती पुष्पाञ्जली गर्ने सन्ध्याकालमा सन्ध्याकालमा कहिले पनि ती चारवटा कुरा गर्नु हुँदैन जसले चारवटा कुरा गर्छ त्यसले शिवजीको अपमान गर्दछ र शिवजी रुष्ट हुनुहुन्छ त्यसै कारणले गर्दा सन्ध्याकालको समयमा विशेष ध्यान दिनुपर्छ भनेर सम्झाउनु भयो कश्यप ऋषिले दितीलाई तर दितीले त्यो कुरा मान्नु भएन दितीका कारणले गर्दा सन्ध्याकालकै समयमा गर्भधान संस्कार भयो र कश्यप ऋषिले भन्नुभयो देवी गर सन्ध्याकालमा गर्भधान भएकाले तिम्रा अब दुई भाइ छोरा जन्मिन्छन् जम्ल्या छोरा हुन्छन् तर राक्षस जन्मिने छन् भन्दिन तर राक्षस हुने छन् भन् त्यति भन्ने बित्तिकै दितीले भन्नुभयो पतिदेव यी जन्मिनेवाला छोरा मेरा मात्रै होइनन् तपाईँका पनि त हुन् नि यी जन्मिनेवाला छोरा तपाईँका पनि त हुन् नि कसका छोरा हौ तिमीहरू भनेर सोध्यो भने छाती तानेर हामी त कश्यपका छोरा भन्छन् नि बाबुकै नाम त आउँछ नि सबैतिर माइततिर मात्रै कसका अरे भन्दा फलानीका अरे भन्छन् नभए अरू बेला त इज्जत त पिताकै जाने त हो नि भनेर सुनाइदिन भयो त्यति भन्ने बित्तिकै कश्यप ऋषिले मुसुक्क हाँसेर भन्नुभयो देवी अब मैले जे भने भने छोरा त अब राक्षस भए भए तर हाम्रा नाति चाहिँ भगवान्का परम भक्त हुनेछन् है भन्दिनु भयो नाति चाहिँ भगवान्का परम भक्त हुनेछन् त्यसैले त हिरण्याक्षका पुत्र अन्धक भए अन्धक भनेका चाहिँ भगवान् शिवका गण भए उनी अनुसार पछि गएर अन्धक शिवका गण भए परम भक्त भए अनि उता हिरण्यकश्यपुका पुत्र प्रह्लादजी भगवान् नृसिंहका नारायणका परम भक्त हुनुभयो त्यसैले छोरा चाहिँ राक्षस तर नातिहरू चाहिँ भगवान्का परम भक्त हुनेछन् भनेर कश्यप ऋषिले वरदान दिनुभयो वचन दिनुभयो र समयकालअनुसार दितीका गर्भमा सन्तानले प्रवेश गरे जम्ल्या दुई भाइ पुत्रहरूले दितीले 100 वर्षसम्म गर्भधारण गरिन् 100 वर्षसम्म गर्भधारण गरिन् दितीले भन्ने प्रसङ्ग वर्णन गरिएको छ सज्जन अनि 100 वर्ष पश्चात दितीले जम्ल्या पुत्रहरूलाई जन्मदिन हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरिएका दुई भाइ पुत्रहरूको जन्म हुन्छ हिरण्याक्ष र हिरण्यकश्यपु हिरण्याक्ष भनेको के हो भन्दा हिरण भनेको सुन अक्षी भनेको आँखा जसका आँखाले चाहिँ जतिखेर सुन चाँदी मात्रै हेरिरहन चाहन्छ त्यसैको नाम नै हिरण्याक्ष हो सुन चाँदीको लोभ लोभात्मकको प्रतीक हो हिरण्याक्ष भनेको सुन चाँदी सम्पत्ति मात्रै जसले हेरिरहन चाहन्छ दृष्टिगोचर गरिरहन्छ अनि हिरण्यकश्यपु भनेको हिरण भनेको सुन कश्यपु भनेको सिरानी बिछ्यौना जो चाहिँ सुनको पलङमा सुत्न चाहन्छ पैसाको सिरानी लगाएर सुत्न चाहन्छ पैसाकै सिरक ओढ्न चाहन्छ त्यसैको नाम नै हिरण्यकश्यपु हो सज्जन लोभका प्रतीक दुवैजना हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म भयो
त्यही हिरण्याक्ष नाम गरिएको दैत्यको उद्धार भगवान वराह नारायणले गर्नुभयो भन्नु। अनि कसरी भन्दा तिनै हिरण्याक्ष र हिरण्यकश्यपु चाहिँ पूर्व जन्ममा भगवान वैकुण्ठ नारायणका पार्षदहरू थिए दुवैजना, हिरण्याक्ष र हिरण्यकश्यपु पूर्व जन्ममा भगवान वैकुण्ठ नारायणका पार्षदहरू थिए दुवैजना, जय र विजय नाम गरिएका। हेर्नुहोस्, जयो विजय एव च कदर्थी कृत्यमाम यद्दो बहुहा क्रातमतिक्रमम। जय र विजय नाम गरिएका पार्षद थिए, भगवान वैकुण्ठ नारायणका द्वारमा बस्दथे, सातौँ नम्बरको द्वारमा भगवान वैकुण्ठ नारायणका लाई दर्शन गर्न जाँदा सातवटा द्वार पार गरेर भित्र प्रवेश गरेपछि मात्रै भगवानको दर्शन पाइन्थ्यो। सनकादिकहरू जो ब्रह्माका मानसिक पुत्रहरू चारजना, अघि भर्खरै ब्रह्माले श्राप दिनुभएको थियो, तिनै सनकादिकहरू भगवान वैकुण्ठ नारायणको दर्शन गर्न भनेर जानुभयो। अनि दर्शन गरी गर्नलाई भित्र जाँदा छवटा द्वार त पार गर्नुभयो, सातौँ नम्बरको द्वारमा जय र विजय बसेका थिए। उनीहरूले भने, है तिमीहरू को हौ? भन्दा हामी सनकादिक हौ, तिमीहरू हेर्दा केटाकेटी जस्ता साना देखिन्छौ, बाहिर जाओ, यहाँ केटाकेटीको खेल्ने ठाउँ होइन भने बाहिर पठाउँछन्, धक्का दिन्छन्। सनकादिकहरूले भन्नु, भाइ हो हामी केटाकेटी होइनौँ, पिताजीले श्राप दिनुभएको छ हामीलाई, जति नै उमेर खाए तापनि हेर्दाखेरि पाँच वर्षका बालक जस्तै देखिनेछौ भनेर श्राप दिनुभएको छ, त्यसैले हामी केटाकेटी जस्ता देखिएका हौँ, हामीलाई हामी त पूर्वेशामपि पूर्वजा, सबैभन्दा पहिले ब्रह्माका छोरा जन्मेका नै हामी हौँ, हामी त धेरै वर्षका भइसक्यौँ त, तर श्रापले चाहिँ साना देखिएका हौँ, हामीहरू भगवान वैकुण्ठ नारायणको दर्शन गर्न जान चाहन्छौँ, हामीलाई भित्र जान द्याऊ भनेर बार बार भने उनीहरूले। तर जय र विजयले भित्र जान दिएनन्, कसै गर्दा पनि दिएनन्। हेर्दा त केटाकेटी जस्तो देखिन्छ, बाहिर जाओ भने झगडा भयो। झगडा चल्दा चल्दै सनकादिकहरूलाई बडा पीडा भएछ, सनकादिकहरूलाई बडा क्रोध आयो। सनकादिकहरूले भन्नुभयो, तिमीहरू भगवानका पार्षद भएर पनि गर्नुपर्ने के हो नगर्नुपर्ने के हो छुट्याउन सक्दैनौ, तिमीहरूलाई हामी श्राप दिन्छौँ, तिमीहरूले तिन जन्मसम्म राक्षस बन्नुपर्ने छ भनेर सनकादिकहरूले श्राप दिनु, तिन जन्मसम्म राक्षस बन्नेछौ भनेर श्राप दिनुभयो। र श्राप दिइसकेपछि भगवान नारायण पनि आइपुग्नुभयो, भित्रबाट बाहिर द्वारमा हो हल्ला सुनेर नारायण स्वयं उपस्थित हुनुभयो। वैकुण्ठ नारायण भगवानको दर्शन पाउनुभयो सनकादिकहरूले, र भगवानले भन्नुभयो, यी जय र विजय निकै अभिमानी बनिसकेका थिए र हजुरले दिएको श्राप ठिक छ भनेर भगवानले पनि अनुमोदन गर्नुभयो त्यो कुरा। र तिनै जय र विजयले चाहिँ श्राप प्राप्त गरेर यो धरतीमा आए राक्षस बनेर, र सत्ययुगमा तिनै जय र विजय पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु बनेर आए, र दोस्रो जन्ममा त्रेतायुगमा तिनै जय र विजय रावण र कुम्भकर्ण बनेर आए, र तेस्रो जन्ममा द्वापरमा तिनै जय र विजय चाहिँ शिशुपाल र दन्तवक्र बनेर आए। तिन जन्मसम्म राक्षस बन्ने श्राप उनीहरूले प्राप्त गरेका थिए। र हिरण्याक्षले भगवानसँग द्वेष गर्ने विचार गरेर पृथ्वीलाई नै रसातलमा लगेर राखेको थियो। भगवान वराहले प्रकट भएर अनि एकाएक भगवान वराह रसातलमा जानुहुन्छ र पृथ्वी मातालाई बोकेर उठाएर लिएर आउनुभयो भगवानले। पृथ्वीलाई बोकेर शिरमा राखेर रा धारण गरेर लिएर आउँदै हुनुहुन्थ्यो, उता हिरण्याक्षजी घुम्दै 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 जल देवताका राजा वरुणका लोकमा पुगेछ। गएर भने, हे वरुण, मैले युद्ध गर्न नपाएको साह्रै धेर भयो, मलाई युद्ध गर्ने विचार छ, आइज तर म युद्ध गरौँ अब भनेर युद्धमा ललकार्न लागे। हेर्नुहोस् त्यतिखेरै वरुण देवताले भन्नुभयो, भाइ म त बुढो भइसकेँ,
म त बुढो भइसके म युद्ध गर्न सक्दिन अब म त वृद्ध भएँ अब मसँग युद्ध गर्ने शक्ति छैन भन्नुभयो उहाँले अरू नै योद्धा खोज भन्नुभयो त्यति भनेपछि हिरण्याक्ष घुम्दै घुम्दै जाँदै थियो बाटामा नारदजीसँग भेट भएछ नारदजी त भगवानको नाम सङ्कीर्तन गर्दै जाँदै हुनुहुन्थ्यो हे नारद तँ कति हिँड्छस् नारायणको नाम लिँदै आइज मसँग युद्ध गर भनेर भन्न लाग्यो नारदजीले भन्नुभयो भाइ म तँसँग युद्ध गर्न सक्दिनँ मलाई युद्ध गर्न सक्ने क्षमता पनि छैन मसँग मैले भगवानको नाम लिन सिवाय अरू केही पनि जानिनँ तँलाई साँच्चै नै युद्ध गर्ने विचार छ तेरो हात चिलाएको छ भने जा भगवान वराह नारायणले अहिले भर्खरै पृथ्वीलाई लिन भनेर जानुभएको छ रसातलतर्फ तैँले लगेर राखेकी पृथ्वीलाई लिन भनेर भगवान वराह जानुभएको छ गएर तिनै भगवान वराहसँग युद्ध गर तेरो हातको मात्रै होइन ढाडको पनि चिलाइ मर्नेछ भनेर नारदजीले बाटो देखाइदिनु भएछ ए मैले लगेर राखेकी पृथ्वीलाई लिन गयो त्यो वराह त्यो जङ्गली भनेल त्यसलाई म छोड्दिनँ अब भनेर हातमा गदा लिएर क्रोधित बनेर जाँदै थिए जाँदै गर्दा उनले देखे बाटामा भगवान वराह नारायणले पृथ्वीलाई शिरमा धारण गरेर लिएर आउँदै हुनुहुँदो रहेछ बाटामा भेट भयो भगवान वराहलाई देखेर हिरण्याक्ष हाँस्न लागे अरे मैले त सुनेको थिएँ नारायण त राम्रो छ अरे सुन्दर छ अरे भन्ने सुनेको थिएँ यो त जङ्गली बँधेल पर छ त भनेर भगवान्लाई देखेर हाँस्न लाग्यो भगवान् वराह केही पनि बोल्नुहुन्न हतार हतार पृथ्वीलाई लिएर आउन लाग्नुभयो पृथ्वीलाई लिएर आउनुभयो आउनुभयो आउँदै हुनुहुन्थ्यो हे पर्खी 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 भन्दै पछि पछि आउन लाग्यो हिरण्याक्ष भगवान्ले पृथ्वीलाई ल्याएर जब जलमाथि पानीमाथि स्थापना गर्नुभयो अनि पानीमाथि पृथ्वीलाई राखिसके पश्चात आफ्नो काम बनाइसकेपछि भगवान्ले हिरण्याक्षलाई भन्नुभयो भाइ तैँले मलाई कस्तो देखिस् अरे भनेर सोध्नुभयो कस्तो देखिस् अरे तँलाई त मैले जङ्गली बँधेल जस्तै देखेँ भन्नुभयो भगवान्ले भन्नुभयो तँलाई मैले कस्तो देखेँ थाहा छ भन्नुभयो भगवान् कस्तो देखिस् भन्दा युष्मद् विधान मृगये ग्राम सिंहान तँ जस्ता जङ्गली स्याललाई खोजी खोजी मार्ने म जङ्गली बाघ हुँ भनेर सिंह हुँ भनेर भगवान्ले भन्नु म सिंह हुँ अनि अर्को कुरा चाहिँ तँलाई त मैले नि गाउँको राजा जस्तै पो देखेँ त भनेर भगवान्ले भन्नु तँलाई त मैले गाउँको राजा जस्तै देखेँ गाउँको राजा भनेको त राम्रै कुरा त हो नि होइन र गाउँको राजा भन्नु त राम्रै हो राम्रै पो भन्नु त यसले त मलाई भनेर मक्ख परे फेरि एकछिनमा दिमागले विचार गर्दै जाँदा परोक्ष भाषामा साहित्यिक भाषामा गाउँको राजा भनेको चाहिँ कुकुरलाई भनिन्छ केलाई भनिन्छ कुकुरलाई त्यसैले तँलाई त मैले कुकुर जस्तै देखेँ अर्काका घरका दैलामा भातको डल्लो ढोक्दै हिँड्ने रोटीको टुक्रा ढोक्दै हिँड्ने कुकुर जस्तै देखेँ भनेर भगवान्ले भनिदिनु भयो बराहले त्यति भन्ने बित्तिकै तैँले मलाई कुकुर भन्ने भनेर हातमा गधा लिएर युद्ध गर्न भनेर आए भगवान् वराह र हिरण्याक्षको युद्ध प्रारम्भ भयो हेर्नुहोस् प्रारम्भ भयो गदासँग गदा भिन्न लागि सारा देवताहरू आकाश मार्गमा आएका छन् आकाशमा आएर भन्छन् प्रभु यसले हामीलाई साह्रै दुःख दिएको छ यसलाई नछोड्नु होला भन्छन् युद्ध चलिरहेको छ भगवान् वराह र हिरण्याक्षको युद्ध चल्दैथ्यो चल्दा चल्दै एकचोटि भगवान् वराहका छातीमा हिरण्याक्षले गदा प्रहार गरे गदाले प्रहार गरे भगवान् वराहका छातीमा गदाले लाग्यो लाग्ने बित्तिकै तर भगवान् वराहलाई कस्तो लाग्यो अरे त्यतिखेर भन्दा माला हतस रजत द्विप फुलका मालाले हात्तीलाई कुर्ता कस्तो लाग्छ कस्तो हुन्छ फुलका मालाले हात्तीलाई कुर्ता दुख्ला कि नदुख्ला
दुख्दैन भगवान बरालाई पनि त्यस्तै भयो अरे चन्द्रगढीतिर पनि हात्ती त आइरहन्छन् नि यता होइन हात्ती आउँछ नि हजुरहरूले फुलका मालाले कुट्नु भएको त छैन होला अहिलेसम्म फुलका मालाले हात्तीलाई कुट्दा जस्तो हुन्छ भगवान बरालाई पनि त्यस्तै भयो भन्नुको कारण मतलब के हो भन्दा भगवानलाई दुखेन कसै दुखेन हात्तीलाई फुलका मालाले कुट्दा जसरी दुख्दैन त्यस्तै हिरण्याक्षका गदा प्रहारले भगवानलाई पनि दुखेन फेरि युद्ध प्रारम्भ हुन लाग्यो एकचोटि जानी जानी भगवानले गधा हातबाट छोडिदिनु भयो अरे कस्तो मसँग कस्तो शक्ति नि नभएको व्यक्ति युद्ध गर्न आएको मसँग हिरण्याक्षले भन्छ जसलाई गधा पनि बोक्न सक्ने शक्ति छैन मसँग युद्ध गर्न आउँछ उठा उठा गधा उठा म तँलाई केही पनि गर्दिनँ भने अझै रिसाउन लागे किनकि उसको क्रोध बढाउनका लागि भगवानले त्यस्तो लीला गर्दै हुनुहुन्छ किनकि जब रिसाउँछ व्यक्ति ज्यादा भने उसको शक्ति विनाश हुन्छ मान्छे धेर रिसायो भने उसको शक्ति समाप्त हुन्छ धेरै रिसाइरहने व्यक्तिसँग डराउनु पर्दैन नडरायो हुन्छ उसले केही पनि गर्न सक्दैन तर जो कहिले रिसाउँदैन नि त्योसँग चाहिँ डराउनुपर्छ रिसाइरहने व्यक्तिसँग जो धेर रिसाउँछ त्यसको शक्ति नाश हुन्छ विनाश हुन्छ शक्ति क्षय हुन्छ हिरण्याक्ष पनि धेरै रिसाए त्यसैले उनको शक्ति क्षय भयो र सन्ध्याकालको समय हुन लाग्यो रात्रिको समय हुन लाग्यो अब रात्रिको समयमा त दानवहरूको बल ज्यादा बढ्छ त्यो कुरा विचार गरेर भगवानले उसलाई अत्कल्चो बनाउनु भयो अनि भगवानले गदा घुमाएर एकचोटि शिरमा दिनुभएको त्यो फननननन घुमेर घर लग्न तल भुइँमा लडी रगत बमन गर्न लागे हिरण्याक्षले मुखबाट रगत बमन गरे हिरण्याक्षको पनि राम नाम सत्य भयो ब्रह्माजी देवताहरू आएर हिरण्याक्षको यसो कान लगाएर ढुकढुकी सुनि हेरे अब ढुकढुकी पनि छैन गएछ अब हिरण्याक्ष भनेपछि भगवान बराहको जय जयकार गर्दछन् भन्नु बराह नारायण भगवानको जय हो भगवान बराहको जय जयकार गरी र यसरी भगवान बराहले हिरण्याक्ष नाम गरिएको दैत्यको उद्धार गर्नुभयो र पृथ्वीलाई स्थापना गरेपछि त्यही पृथ्वीमाथि भगवानका परम पुत्र भनौँ परम ज्ञानी ब्रह्माजीले सृष्टि गर्नुहुन्छ सृष्टि गर्ने क्रममा ब्रह्माका दाहिने अङ्गबाट प्रकट हुनुभएका स्वयम्भू मनु र देब्रेबाट प्रकट भएकी शतरूपा स्वयम्भू र शतरूपाले मैथुनी सृष्टिलाई प्रारम्भ गर्नुहुन्छ र मैथुनी सृष्टिको माध्यमद्वारा पृथ्वीमाथि स्वयम्भू मनुका पाँचजना सन्तानहरू भए तिनवटी छोरी आकुति देवहुति र प्रसुति नाम गरिएका तिनटी छोरी र प्रियव्रत र उत्तानपाद नाम गरिएका दुई भाइ छोरा भए र यिनै पाँचजना सन्तानद्वारा नै सारा संसार सबै भरिएको हो आजसम्म तिनै मनुका सन्तान मानव मानव सृष्टिको प्रारम्भ भनेकै मनुबाट सुरु भएर मानव सृष्टि यहाँसम्म आएको